The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म बासु उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा वा प्रश्न सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155414905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। राष्ट्रिय जनता पार्टी राजपाको पार्टी एकता पछिको पहिलो महाधिवेशन आगामी वैशाखमा हुँदैछ। 6वटा मधेस केन्द्रित दलको एकता पछिको पहिलो महाधिवेशन आगामी वैशाखमा हुन लागेको हो। महाधिवेशन हुन 2 महिना मात्र बाँकी रहँदा महाधिवेशनका लागि राजपाको तयारी के छ त? अनि नेकपाका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई समर्थन गरेको राजपाले माग सम्बोधन नभई समर्थन फिर्ता लिने बताइरहेको थियो। राजपाको आगामी महाधिवेशन र राष्ट्रिय राजनीतिको विषयमा केन्द्रित भएर आज हामी राजपाका अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका अतिथि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। महतोज्यू नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। राजपाको महाधिवेशन आउन अब 2 महिना मात्र बाँकी छ, तयारी के हुँदैछ? महाधिवेशनको लागि सबभन्दा महत्त्वपूर्ण पार्टीको संस्था नै हो। त्यसैले हामीले चाहिँ पार्टीको साधारण संस्था र केन्द्रीय संस्थाको लागि त्यो अभियान हामी चलाएका छौँ र त्यो गाउँ वडासम्म त्यो संस्था अभियान जारी छ र यो संस्था अभियान सकिएपछि वार्ड अधिवेशनदेखि लिएर महाधिवेशनका कार्यक्रममा हामी ल्याउँछौँ र त्यो चाहिँ महाधिवेशन गर्नेतर्फ हाम्रो तयारी चाहिँ भइरहेको छ। सदस्यता वितरणका लागि यहाँहरूले यसअघि माघ 15 सम्म, त्यसपछि फेरि 15 दिनको समय थपेर माघ मसान्तसम्म तय गर्नुभएको थियो। अहिले त सदस्यता वितरणको समयावधि सकिसकेको होइन? होइन, अन्तिम पटकको लागि हामी यो 15 गतेसम्मलाई गरेका छौँ। यो फाल्गुनको 15 गतेसम्म अन्तिम समय सीमा भनेर नै हामी निर्णय गरेर सार्वजनिक गरेका छौँ, सर्कुलर गरेका छौँ। त्यो हिसाबले चाहिँ काम भइरहेको। यो संस्था अभियान त नियमित चल्ने प्रक्रिया न हो। यो त महाधिवेशन पछि पनि चलिरहन्छ। अहिले त महाधिवेशन प्रयोजनको लागि जति संस्था अभियान चलेको हुन्छ, वितरण भएको हुन्छ, त्यसलाई आधार मानेर हामी अधिवेशन गर्छौँ भनेर भन्ने हो। यदि संस्था अभियान त चलिरहन्छ। अहिले 15 गतेसम्म जो जति काटिएको हुन्छ त्यसलाई हामी प्रक्रियामा चाहिँ सामेल गरिदिन्छौँ। कतिवटा जिल्लामा चाहिँ सदस्यता वितरण गर्दै हुनुहुन्छ? अहिले त भनौँ नि, अब जति सङ्गठन भएका, हालसम्म सङ्गठन भएका जिल्लाहरूमा भइरहेको छ। मधेसका खास गरेर सङ्गठन त मधेसमै केन्द्रित हाम्रो अहिलेसम्म प्राप्त हुने नै भइहाल्यो। पहाडका जिल्लाहरूमा केही जिल्लाहरूमा पनि छन् र त्यो पार्टी 6 पार्टी एक भएको थियो। त्यो चाहिँ खास उद्देश्यका लागि हामीले गरेका थियौँ। एउटा मुलुकमा एउटा शक्ति निर्माणको लागि हामी एकीकृत हौँ भनेर हामीले गरे हो। र त्यो खास उद्देश्य के थियो भने हामी आन्दोलन त धेरै गर्यौँ नि त। यो चाहिँ विगतको मधेस आन्दोलन, जुन अन्तिम मधेस आन्दोलन भएको थियो, त्यो कठोर आन्दोलन भएको थियो। लामो ऐतिहासिक आन्दोलन नै भयो। 6 महिना आन्दोलन भयो। धेरै साहस हामीले दियौँ, धेरै जनताले कष्ट भोग्यो, तर पनि त्यो आन्दोलनले लिएको लक्ष्य अनुसार जनताले प्राप्त गर्न सकेन। केही विगतमा धेरै आन्दोलनहरू भए। थारूहरूले थुप्रो आन्दोलन गरे, केही पनि पहिचान अधिकार पाएन। पहाडका जनजातिहरूले आन्दोलन गरे, उनले पाएन। जनजाति दलितहरूले गरे। यो मुलुकमा शोषण उत्पीडन परेका जनता समुदायहरूले पटक पटक आन्दोलन नेपालमा गर्यो, तर कुनै पनि आन्दोलन निष्कर्षमा पुग्न सकेन र मुलुक कुनै न कुनै रूपमा द्वन्द्वमा अहिले पनि फसिरहेको छ। अब हाम्रो सोचाइ के हो भने यो चाहिँ छुट्टा छुट्टै आन्दोलन गरेर यो हुँदो रहेछ, डिभाइड एन्ड रुल हुँदो रहेछ। त्यसैले हामी यो चाहिँ सबै मिलेर गर्नुपर्छ। एउटा राष्ट्रिय आन्दोलनको कल्पना गर्नुपर्छ। यो छुट्टै छुट्टै गरेर हेर्दैन, बलै पुगिरहेको छैन, ताकत पुगेन।
त्यसैले हामी सबै मिल्नुपर्छ। हामी मधेसी पनि मिल्नुपर्छ, थारू पनि मिल्ने, जनजाति पनि मिल्नुपर्छ। हिमाल पहाड तराई मधेसका शोषण उत्पीडनमा परेका जनता, सामाजिक न्याय चाहने जनता, हामी सबै मिलेर यो मुलुकलाई निकास दिउँ, एउटा यो द्वन्द्वलाई समाप्त पारौँ र यो एउटा बहुराष्ट्रिय राज्य जुन हो नेपाल, ठ्याक्कै त्यसलाई हामीले त्यो ठाउँमा पुर्याउँ र द्वन्द्वबाट मुक्ति गएर डिजिटल मुलुक जानुपर्छ। त्यसको लागि एउटा शक्ति निर्माण गर्नलाई हामीले चाहिँ एकता गरेका हौँ। सो प्रयोजनको लागि अहिले चाहिँ हिमाल पहाड समेतमा चाहिँ सङ्गठन विस्तारको चाहिँ यो चाहिँ आन्दोलनको लागि ताकत बनाउनलाई त्यस्ता पार्टीहरू, त्यस्ता सङ्गठनहरू, व्यक्तिहरूसँग समेत कुराकानीहरू भइरहेको छ र एउटा राष्ट्रिय आन्दोलनको लागि राष्ट्रिय शक्ति निर्माण गर्नलाई सङ्गठन पनि राष्ट्रिय स्तरमै लैजानुपर्छ। त्यो राष्ट्रिय जनता पार्टी नेपालभित्र त्यो चाहिँ कामहरू भइरहेको छ। 64 सालमा त मधेस आन्दोलन हुँदाखेरि त्यतिखेर मधेस केन्द्रित दलहरू एउटा ठुलो जमातै जस्तो थियो, एउटा चौथो शक्तिका रूपमा संसदमा पनि स्थापित थियो। त्योभन्दा पछाडि सबैजनालाई भागभण्डा गर्दै गर्दै टुक्रिँदै जाँदाखेरि फुटेको थियो। अहिले पछिल्लो समय जुट्नु भएको छ, यसले केही एउटा सन्देश त दिन्छ नि, होइन? होइन, त्यसै त भने अहिले पनि त संसदमा त तेस्रो शक्ति राष्ट्रिय जनता पार्टी नेपाल त छँदै छ र चौथोमा चाहिँ फोरम छ। त शक्ति पार्लियामेन्टमा त तेस्रो चौथो शक्ति हामी छँदैछौँ, तर त्यसले राष्ट्रिय आन्दोलनको रूप चाहिँ दिन सकेन। त्यो राष्ट्रिय आन्दोलनको रूप हामी दिनुपर्छ। हामी छुट्टै छुट्टै लडेर चाहिँ यो चाहिँ पार नलाग्ने भयो के। अब यो त्रुटिपूर्ण संविधान, अपूर्ण संविधान र यो संविधानमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्ने, यो जनताले खोजेको पहिचान दिलाउने, अधिकार दिलाउने, यो चाहिँ यसको लागि पहाडका जनजातिहरू, मधेसीहरू, शोषण परेका समुदाय वर्ग जनता चाहिँ मिल्नुपर्छ। त्यो हिसाबले काम गरिरहेको। 64 सालमा त मधेस आफ्नो पहिचान चाहिँ स्थापित गरेको, मधेसले त दुनियाँमा आफ्नो पहिचान स्थापित गर्यो, मधेसले शक्ति पनि आर्जन गर्यो। तर त्यो शक्तिले मात्रै हुँदो रहेछ। यहाँ म भने नि डिभाइड एन्ड रुल, यो चाहिँ मधेसले आन्दोलन गर्यो भने अर्को केही न केही थप्पा लगाइदिने र त्यो आन्दोलनलाई बदनाम गरिदिने र त्यसलाई तह लगाउने अनि जनताको मागलाई सम्बोधन नगर्ने। त्यो चाहिँ विगतमा भनौँ नि, विगतमा हामीले गरेका आन्दोलन त कस्तो जनताको आन्दोलन त जनताको आन्दोलन, त्यो आन्दोलनलाई जनताको आन्दोलन यहाँको शासक वर्गले यसरी त्यसको के अरे रङरूप लगाइदियो कि त्यो जनताको आन्दोलन नै होइन। त्यो जनता त्यो पुरै मधेस 6 महिनासम्म कठोर आन्दोलन गर्यो, तर त्यो आन्दोलनलाई सम्मान गरिएन। त्यो आन्दोलनलाई अपमानपूर्ण व्यवहार चाहिँ गरिएको थियो, उसलाई अपमानपूर्ण बदनाम समेत गरिएको थियो। त्यो चाहिँ त्यसबाट जनताले पीडा पाएको थियो, त्यो त हामीले थाहा छ। तर त्यो चाहिँ जनताको विरुद्धको आन्दोलन थिएन। नेपाली जनताले गरेको आन्दोलन नेपाली जनता कुनै जनताको विरुद्ध, समुदायको विरुद्धमा थिएन। तर यहाँ शासकले चाहिँ कुनै जनतैको शासक के अरे यो समुदायको विरुद्धमा त्यो आन्दोलन भनेर चित्रित गरे नि त। कस्तो दुर्भाग्यपूर्ण अवस्था भएको थियो। त्यसैले त्यो चाहिँ यसबाट हामीले पाठ सिकेका छौँ। अब चाहिँ हामी संयुक्त आन्दोलन नै गर्ने हो। हामी यो द्वन्द्वलाई समाप्त पार्नलाई हामी सबै मिल्नुपर्छ र राष्ट्रिय आन्दोलन, राष्ट्रिय मुक्ति आन्दोलनकै रूप नै दिनुपर्छ। त्यसैले त्यस कामको लागि हामी विभिन्न प्रकारले एकता, मोर्चा जे गर्नुपर्छ। हामी यो सबै पहिचानवादी, अधिकारवादी, सामाजिक न्यायको लागि लड्ने, सामाजिक त्यो सबैलाई हामी चाहिँ एकताबद्ध गएर अगाडि बढ्ने योजनामा छ। संविधान संशोधन, त्यस्तै गरी सरकारलाई दिएको समर्थन लगायत विषयमा केही बेरपछि कुरा गर्छु। अहिले पार्टीकै महाधिवेशनमा केन्द्रित भएर कुराकानी गर्न चाहे। अब यो सक्रिय सदस्यता लिनको लागि तपाईँहरूले मापदण्ड चाहिँ के तय गर्नुभएको छ, एउटा कुरा। अनि अर्को चाहिँ यो जुन अब महाधिवेशनको लागि मिति त यसअघि धेरै अगाडि नै तय गरिसक्नुभयो, स्थान तय हुन चाहिँ किन सकेन? अब के छ भने संस्था हामी 6वटा पार्टी एक भएका थियौँ र सामान्य एउटा सहमति हुन्छ एकता गर्दाखेरि। 6वटा पार्टीका जो जति सदस्यहरू छन् सबै राष्ट्रिय जनता पार्टीका सदस्य भए, सक्रिय सदस्यहरू छन् सबै चाहिँ राष्ट्रिय जनता पार्टीका सक्रिय सदस्य भए 6वटा पार्टीका। यो सैद्धान्तिक सहमति हामीले गऱ्यौँ। त्यसपछि अब यसलाई यो चाहिँ भनेर त भएन, रेकर्ड त चाहियो र फेरि राष्ट्रिय जनता पार्टी नेपालको संस्था पनि लिनु पर्यो, सक्रिय संस्था पनि लिनु पर्यो। पहिले त आफ्नो पार्टीको लिएको थियो। त्यसैले हामीले यसलाई प्रारम्भ गऱ्यौँ र त्यसको लागि सबैले संस्था लिनै पर्छ। यो 6वटा पार्टी
वा त्यसभन्दा बाहिर नयाँ पुराना सबै चाहिँ साहस संस्था र सक्रिय संस्था सबैले दिनुपर्छ। जो जसको हकदार हो त्यो चाहिँ दिनुपर्छ र त्यही हाम्रो आधार बन्छ। त्यही आधार गरेर हामी दिइरहेछौँ र यो महाधिवेशन 1 वर्षभित्रै गर्ने हाम्रो एकता गर्दाको शर्त 1 वर्षभित्र गर्ने भने हामीले राखेका थियौँ र विधानमा पनि हामीले 1 वर्षभित्र गर्ने भनेर लेखेका थियौँ। तर 1 वर्षभित्र हुन सकेन, तयारी पुगेन। नहुन सकेपछि हामी चाहिँ अर्को 1 वर्षको लागि हामी विधानमा संशोधन गरेर 1 वर्ष थपेरै वैशाखमा गर्ने भनेका छौँ। त्यसैले त्यसै आधारमा हाम्रो तयारी चाहिँ भइरहेको छ। र जहाँसम्म स्थानको सवाल हो, महाधिवेशन कहाँ गर्ने, तो जब अधिवेशन त्यो के भन्छ यो सङ्गठनको काम जब सुरु हुन्छ त्यति बेला हामी गरेर लक्ष्य केही छैन। जब ठाउँमा तयारीको लागि त ठाउँ चाहियो, त्यति बेला हामी गराउँदा केही छैन। राज्यपालले निर्वाचन आयोगमा बुझाएको विधान र कार्यकर्तालाई वितरण गरेको विधानमा भएका प्रावधान चाहिँ फरक भयो भनेर विवाद पनि भइरहेको थियो नि। त्यो चाहिँ त्यस्तो चाहिँ देखिएको सुनिएको कस्तो थियो भने हाम्रो पार्टी एकता गर्दाखेरि अध्यक्ष मण्डल 6 पार्टीको अध्यक्षहरू रहने गरी अध्यक्ष मण्डलको व्यवस्था गरेका छौँ र त्यो अध्यक्ष मण्डल चक्रीय प्रणाली अनुसार 2 महिनाको लागि संयोजक रहने व्यवस्था गरेका छौँ र यो महाधिवेशन सम्म यो अध्यक्ष मण्डलको व्यवस्था रहनुपर्छ भने साथीहरूको आवाज आइरहेको छ र त्यसमा एकता गर्दाखेरि अध्यक्ष महाधिवेशन पछि अध्यक्ष मण्डल रहने जस्ता कुराहरू पनि त्यो आएको थियो। तर यो एकता भइसकेपछि यो अध्यक्ष मण्डल चाहिँ महाधिवेशनसम्म अध्यक्ष मण्डल त हाम्रो सहमति नै हो, वैधानिक व्यवस्था हो। महाधिवेशन भएपछि महाधिवेशनले जे व्यवस्था तय गर्छ त्यो अनुसार हामी जान्छौँ। त्यो चाहिँ एउटा कार्यकर्तादेखि नेतृत्व तहसम्म यो कुरा हामीले छलफल गरेका छौँ। यो महाधिवेशनले जे तय गर्छ त्यहीसम्म र एउटा रियलाइजेसन पनि हाम्रो के भएको छ भने यो अध्यक्ष मण्डल चाहिँ अब नराख्ने कि भनेर त्यो सोच भएको छ। त्यसैले यसमा चाहिँ हामी अर्को उपाय गर्छौँ। यो निर्णय प्रक्रियामा हाम्रो लिडरसिपको चाहिँ सामूहिक सहभागिता रहने गरी, भूमिका रहने गरी यो अध्यक्ष मण्डल चाहिँ नराखेर त्यो के भन्छ त्यो अर्को अध्यक्षीय प्रणाली जस्तो राख्ने र अध्यक्ष मण्डलका लगायतका साथले कसरी अधिकार कसरी जिम्मेवारीको बाँडफाँड गर्ने त्यो हामी त्यो सोचिरहेको हो। त्यसैले त्यहाँ कन्फ्युजन अलि भएको हो। अहिले वितरण भएको विधानमा चाहिँ महाधिवेशन पछिको व्यवस्था त्यसमा लेख्ने पुरै भएन, त्यो लेखिएको पनि छैन। त्यसैले अध्यक्ष मण्डलको बारेमा त्यहाँ चर्चा छैन। यो महाधिवेशनसम्म रहने त्यो स्वाभाविक हो, रहने नै भयो। त्यसपछिको त महाधिवेशनले तय गर्ने हो। त्यसैले त्यो कुरा हामीले नराख्या। नेतृत्वमा आउन चाहिँ तल्लो तहबाटै चुनेर आउने प्रावधान राख्नु भएको छ कि के संविधानमा? बिल्कुल तल वार्डबाट हामी मुख्य आधार वार्डलाई बनाएका छौँ। प्रत्येक वार्डमा वार्ड अधिवेशन हुन्छ। त्यो वार्ड अधिवेशनमा एउटा वार्ड कमिटी बन्छ अध्यक्ष सहित 21 जनाको वार्ड समिति, त्यो पनि निर्वाचनबाट हो र 80% निर्वाचनबाट 20% अध्यक्षले मनोनित गर्ने र त्यसमा चाहिँ समावेशी हुन्छ। त्यो पनि हाम्रो लेखा छ। विभिन्न क्लस्टरहरू समावेशी हुन्छ। त्यसपछि तपाईँको डेलिगेट महाधिवेशन प्रतिनिधिको निर्वाचनको लागि डेलिगेट वार्डको डेलिगेट 6 जना प्रत्येक वार्डबाट हामी चुन्छौँ। जसले गएर क्षेत्रीय अधिवेशन गर्छ, क्षेत्रीय कमिटी बनाउँछ, क्षेत्रीय अध्यक्षको निर्वाचन गर्छ र महाधिवेशन प्रतिनिधिको चुनाव गर्छ। प्रत्येक निर्वाचन क्षेत्रबाट 12 जना र 3 जना क्षेत्रीय अध्यक्ष लगायत 16 जना को निर्वाचन वार्डबाट जाने डेलिगेटले गर्ने क्षेत्रमा गएर गर्छ। उसले 15 जना प्रत्येक निर्वाचन संसदीय निर्वाचन क्षेत्रमा 15 जनाको दरले चुनाव गर्छ। त्यो चुनाव गर्ने वार्डबाटै नै जान्छ त्यहाँ डेलिगेट। र जिल्ला अधिवेशनको लागि पनि प्रत्येक वार्डबाट यो निर्वाचित अध्यक्ष वार्ड अध्यक्ष र अर्को जना जिल्लाको डेलिगेट जान्छ, जसले जिल्ला अधिवेशन गर्छ, जिल्लाको निर्वाचन गर्छ। र वार्ड अधिवेशनबाट वार्ड कमिटी जो बन्छ त्यो चाहिँ गाउँ कमिटी बनाउँछ, नगर कमिटी बनाउँछ। बनाइको मतलब मेन आधार चाहिँ वार्डलाई नै सबभन्दा तल्लो तहलाई अधिकार दिएका छौँ
त्यहाँबाट सबै निर्वाचन प्रक्रिया आफ्नो ठाउँमा जान्छ। अब पार्टीको महाधिवेशनभन्दा थोरै फरक प्रसङ्ग उठाएँ मैले। यसअघि चाहिँ पटक पटक तपाईँहरूले सरकारसँग विभिन्न किसिमका मागहरू उठाइरहनु भएको थियो। त्यसमध्येका चाहिँ कैलाली 1बाट प्रत्यक्ष निर्वाचित सांसद रेशम चौधरीको शपथ पनि थियो। अहिले रेशम चौधरीले शपथ लिएसँगै तपाईँहरू चुपचापसँग बसिरहनु भएको छ कि सरकारसँगको सम्बन्ध सुमधुर भएको हो अहिले? के सुमधुर हुनु? अब सरकारले जहिले पनि गर्छु भनेर भन्छ। अब हेर्नुहोस्, रेशम चौधरी जनताको निर्वाचित सांसद, जनताले त्यत्रो मतले निर्वाचित गरिदिएको, अनि त्यसले चाहिँ त्यो निर्वाचन जनताले प्रमाणपत्र दिएको, निर्वाचन के भन्छ यो सरकारले प्रमाणपत्र रोकिरहेको। कस्तो लोकतन्त्र! त्यो चाहिँ उसको शपथ नगराएको, संसदमा नल्याएको त अस्ति त धेरै कराएपछि धेरै के भन्छ यो जब हामी अब यो भएन भने हामी अब गयौँ अब भनेपछि बल्ल तल गई शपथ त गरायो, तर फेरि ऊ 4 खालको त्यो उसमा जेलमा कोचिरहेको छ अहिले पनि। त्यो आन्दोलनकारीले म त संसदमा भनेको थिएँ, हेर्नुहोस् है बासुजी, त्यहाँ भनेको थिएँ आन्दोलनकारीलाई अपराधी मान्ने हो भने यो मुलुकमा आन्दोलन कसले गरेको छ? त्यो एक रङको व्यवहार हुनु पर्यो नि। मारिएको छ, दुःखद घटना भएको छ टिकापुरमा पनि, त्यो दुर्भाग्यपूर्ण घटना भएको छ, तर त्यो आन्दोलन थियो। त्यो आन्दोलनमा त्यो जमात थियो, त्यहाँ रेशमसँग उपस्थिति पनि थिएन। यो अवस्थामा चाहिँ आन्दोलनकारीलाई चाहिँ त्यसरी चाहिँ जनताबाट निर्वाचित सांसदलाई त्यसरी जेलमा राख्ने भने त भएन। यहाँ आन्दोलन तपाईँले भनेको थिए पटेलले त्यत्रो आन्दोलन गर्नुभयो, तपाईँ प्रधानमन्त्री हुनुभयो, यहाँ त आन्दोलन त केपी ओलीजीले गर्नु भएन कि गिरिजा ओलीले गर्नु भएन कि कसले, कुन पार्टीले आन्दोलन गरेर कुन आन्दोलनमा चाहिँ साहस भएको छैन? अनि भने त्यो थारू आन्दोलनकारीलाई त्यसरी व्यवहार गर्ने, मधेसी आन्दोलनकारी जनजातिले त्यसरी व्यवहार गर्ने, यो हुन सक्दैन। यो एक मुलुकमा 2 ढङ्गको व्यवहार हुनै सक्दैन र कुनै पनि हालतमा मान्य हुँदैन। अहिले पनि म भन्छु मान्य हुँदैन। रेशम चौधरीलाई जेलबाट निकाल्नुपर्छ, संसदमा पठाउनुपर्छ। र आजभोलि भइरहेको छ यो सरकारलाई दिएको समर्थन त्यसै दिएको होइन। संसदमा सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले स्वयं उपस्थित भएर यो चाहिँ संविधान परिवर्तनीय वस्तु हो र उचित आवश्यकतालाई हेरेर हामी संशोधन गर्छौँ आफै भन्नुभएको थियो। तपाईँहरूको मुद्दा हो, यो मुद्दा फिर्ता, यो बन्दी रिहाई लगायतका जुन कुराहरू हो यो हामी गर्छौँ भनेर उहाँले आफै त्यहाँ गएर रोस्टमबाट भन्नुभएको। त्यो आधारमा हामीले समर्थन गरेका थियौँ सरकारलाई। तर आजभोलि जहिले पनि जाँदाखेरि अब हुन्छ, अब चाँडै गरिदिन्छु, अब यो हुन्छ भनेर संशोधनदेखि लिएर तपाईँको यो मुद्दा फिर्ता बन्दी रिहाईका कुराहरू पनि पटक पटक भनेका छौँ र आजभोलि गरिराख्नु भएको छ। अब बासुजी के छ भने धैर्यको पनि कुनै सीमा हुन्छ। अब यो राष्ट्रिय जनता पार्टी नेपाल को अब त्यो कार्यकर्ताको धैर्यको सीमा अब नाग्न लागिसक्यो। अब यो रेशम चौधरी लगायत भनौँ रेशम चौधरी निर्वाचित सांसदलाई संसदमा पठाउने हो भने अनि त्यो चाहिँ हामी यही सरकारलाई त्यो संसदबाट समर्थन जारी राख्न कुनै औचित्य छैन के। त्यसैले कुनै पनि बेला यही अवस्था रह्यो भने अब यो त अब अन्तिम चरणमा हामी जान्छौँ भने यही अवस्था कुनै पनि बेला पार्टीले समर्थन फिर्ता लिन सक्छ र विरोधमा जान सक्छ। त्यो अवस्था पार्टीभित्र छ र कुनै पनि बेला निर्णय हुन सक्छ। त्यसैले त्यो वेट एन्ड वाच अहिले प्रकट हेरौँ पनि अख्तियार हामीले गरेका छौँ अहिलेसम्म र कुनै पनि बेला हामी बसेर निर्णय गर्न सक्छौँ। भनिसकेपछि रेशम चौधरीलाई संसदमा फिर्ता नल्याउने हो भनेदेखि सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता लिनुहुन्छ? बिल्कुल बिल्कुल बिल्कुल। त्यति मात्रै अरू पनि सवालहरू छन् नि हाम्रो। रेशम चौधरीको छँदै छ, यो त न्यूनतम भइहाल्यो, त्यसपछि संशोधन लगायतका सवालहरू सबै छन्। महतोज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि बाँकी प्रसङ्ग लिएर आउने नै छौँ। कृपया टेलिफोन सम्पर्कमै रहिदिनुहोला। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रममा आज राजपाका अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोसँग राजपाको आगामी महाधिवेशन र राष्ट्रिय राजनीतिका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। महतोज्यू, यहाँलाई पुनः स्वागत छ। धन्यवाद। तपाईहरूका आफ्ना माग संसदमा प्रखर रूपमा राख्न सक्नु भएन भनेर राजनीतिक विश्लेषकहरूले टिप्पणी गरिरहेका छन्। संविधान संशोधन लगायतका तपाईहरूका माग स्वार्थका लागि मात्रै भयो भन्ने आरोप पनि लागिरहेको छ नि अहिले पछिल्लो समय। त्यस्तो त होइन। संसदमा हामी आफ्नो कुरा त राखेकै छौँ।
म स्वयं संसदको रोस्टरमा उपस्थित भएर आफ्नो कुरा राखेकै हो। साथीहरूले पनि समयमा राखिराख्नु भएको छ। त्यसैले सङ्घर्षमा गएको छैन, त्यो हो। संसदमा समेत हाम्रो विरोध चाहिँ सङ्घर्ष चाहिँ भएको छैन। सडकको त कार्यक्रम आएकै छैन, संसदमा समेत सङ्घर्ष भएको छैन। त्यो नभएकोले प्रभावकारी ढङ्गले भएन भनेर हुन सक्छ त्यो बुझाइ। तर संसदकोबाट हामीले त रोस्टरबाट नै देश र दुनियाँलाई हामी प्रभावकारी ढङ्गले नै आफ्नो कुरा भनेका छौँ। त्यो भनेको संसदबाट भनेकै कारणले अस्ति शपथसम्म गराएको रेशम चौधरीको त्यो त देश र दुनियाँलाई थाहा। त्यसैले गरेका हौँ। सङ्घर्ष चाहिँ भएको छैन, सङ्घर्षको समय आउँदैछ। अब जब हामी फिर्ता लिन्छौँ त्यसपछि सङ्घर्षै गर्दैन हो। सङ्घर्ष गरेपछि यहाँ त सङ्घर्ष गरेपछि मात्रै बुझ्दो रहेछ कि प्रभावकारी ढङ्गले भयो। त्यो सङ्घर्षको बाटो सकभर अपनाउनु नपरोस्, किनभने त्यहाँबाट पीडा हुन्छ, आन्दोलनकारी र जनता सबैलाई पीडा हुन्छ। त्यसैले सङ्घर्ष बाध्यात्मक अवस्था मात्रै सङ्घर्षमा जाने आओस्, नत्र यो चाहिँ भनेर दबाब दिएर नै चाहिँ जनताका समस्याहरू समाधान भइजाओस् त्यसको लागि प्रयास गरिरहेको हो। फिर्ता लियो भने सकि नै हाल्यो नि, सङ्घर्षमा गयो भने त पुरै सक्यो नि त। अब त्यो सकभर नआओस् भने त प्रयास नगरे हो। त्यो हुन्छ आगामी दिनमा, त्यो चाहिँ बाध्यात्मक अवस्था हुन सक्छ। अब म केही श्रोताका प्रश्नतर्फ लाग्दैछु। राजविराजबाट मोहम्मद फिरोजले सोध्नु भएको छ, मधेसी जनताका मुख्य मुद्दाहरू भुल्नु भए त हामीले कहिले राहत र सुखको सास फेर्न पाउँछौँ नेताज्यू भनेर उहाँले सोध्नु भएको छ। उहाँको जिज्ञासा एकदम बिल्कुल सही हो, किनभने मधेसले त लामो समयदेखि आन्दोलन गरेको र यो बिचमा त 3वटा ठुल्ठुलो आन्दोलन गरे, साहस पनि दियो, तर अहिले पनि निष्कर्ष निस्केन। म अघि नै भने यो डिभाइड एन्ड रुल भइरहेको छ। अब हामी सबै मिल्नुपर्छ, राष्ट्रिय आन्दोलन नै गर्नुपर्छ, मधेसी थारू जनजातिहरू सबै मिल्नुपर्छ। त्यसको तयारी भइरहेछ र चाँडै मुलुकको निकास पाओस्, द्वन्द्वबाट मुक्ति पाओस् भनेर हामीले प्रयास गर्दैछौँ। वीरगञ्जबाट सञ्जय गुप्ताले सोध्नु भएको छ, शिक्षा स्वास्थ्यमा ध्यान नदिने अनि मधेसका जनताको लागि राजनीति गरेको हो भनेर भन्न मिल्छ र भन्नुभएको छ। एकदम ठिक भन्नुभयो। शिक्षा र स्वास्थ्य, अब राज्य सत्ता जो छ नीति बनाउने र शिक्षा स्वास्थ्यलाई त्यो जनताको प्राथमिक अधिकारको विषय पनि हो। त्यहाँतर्फ चाहिँ गइरहेको छैन। त्यसैले त्यो चाहिँ हो दुर्भाग्यपूर्ण हो। नीति नै त्रुटिपूर्ण भएपछि त्यहाँ त्यसको इम्प्याक्ट त हुन्छ। अब त्यो मधेस सबभन्दा सुगम र जग्गा ठाउँ हो, तर त्यहाँ हेर्नुहोस् न, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था देशमा सब इन्डेक्समा सबभन्दा तल चाहिँ त्यो परेको जिल्लाहरू पनि मधेस नै छ। त्यो छ, त्यो विभेदको कारण पनि यो एउटा त्यो त्यसैको लागि त यो सङ्घर्ष भइरहेको हो। सप्तरीबाट सियाराम चौधरीले सोध्नु भएको छ, अब रेशम चौधरीको मुद्दा कसरी के गरी चाहिँ समाधानतर्फ अघि बढ्नुहुन्छ भनेर सोध्नु भएको छ। अब रेशम चौधरीलाई संसदमा ल्याउनु पर्छ। अब केही दिन मात्रै हामी दिनगन्ती गरिरहेको छौँ, केही दिन पसिरहेछौँ र संसदमा उपस्थित गराएन भने समर्थन फिर्ता हुन्छ र फेरि सङ्घर्ष हुन्छ। संसददेखि लिएर संसदसम्म रेशम चौधरीको रिहाई लगायतका सवालहरूलाई लिएर हामी सङ्घर्षमा जान्छौँ र अत्यधिक दबाव बनाउँछौँ। त्यो आन्दोलनको स्वरूप राष्ट्रिय आन्दोलन गर्ने भनेर पटक पटक भनिरहेको छु। त्यो तयारी सँगसँगै हामी गर्दैछौँ। जनकपुरबाट राधेश्याम शर्माले सोध्नु भएको छ, राजपाको जम्बो अध्यक्ष मण्डलभित्रै कलह छ, त्यहाँबाट माथि उठेर जनताको सेवा कसरी गर्नुहुन्छ अब भनेर सोध्नु भएको छ। त्यो माथि उठ्ने प्रयास हुँदैछ। त्यसैले महाधिवेशन भइजाओस् र महाधिवेशनबाट यो अध्यक्ष मण्डल, जम्बो अध्यक्ष मण्डल जुन भन्नुभयो, त्यो हाम्रो एकताको ऊ थियो, शर्त थियो। र महाधिवेशन भएपछि यो जम्बो अध्यक्ष मण्डल आफै सकिहाल्छ र एउटा ट्र्याकमा कार्यकर्ताले एउटा महाधिवेशनमा एउटा सङ्गठनको निर्माण गर्छ र त्यसले पार्टी सञ्चालन गर्छ। त्यसैले चाँडै वैशाखको महाधिवेशन हो भने यो अध्यक्ष मण्डलबाट जुन उहाँले भन्नुभयो त्यो अर्को स्वरूप हामीले ग्रहण गर्छौँ। मोरङबाट गगन सावा लिम्बूले सोध्नु भएको छ, संविधान संशोधनका लागि आवाज उठाइरहनु भएको छ, तर सरकारका गलत गतिविधिमा त आँखा चिम्लेर चुप्पो लाएर बसिरहनु भएको छ, केही आवाज उठाउनु भएको छैन नि भनेर सोध्नु भएको छ। होइन, हामी त संविधान संशोधन अधिकार र पहिचानको लागि त लडेकै हो। त्यो त प्राथमिक विषय हो नै, त्यो त हामी गर्छौँ नै। त्यसपछि यो जनताको सरकारका जुन सवाल, दैनिक शासनका सवाल,
यी निर्मला पन्तको हत्या र बलात्कारीलाई कारवाही गर भन्ने पटक पटक आवाज उठाएको हो। राम मनोहर यादवको चाहिँ न्याय पाएन, उसको 4 महिनादेखि सब त्यहाँ राखेको आवाज उठाएकै हो। महँगाई, भ्रष्टाचार, अनाचार यो सबै कुरामा संसदमा आवाज उठेकै हो। त हामीले त सबै आवाज उठाएको, तर मुख्य पहिचान र अधिकारको जुन यो लडाइँ, यो देशमा यो सङ्घर्ष जुन भइरहेको छ पहाडका जनजाति र मधेसका मधेसी थारूहरूको, त्यो मुख्य सवाल हो। त्यो द्वन्द्वबाट मुक्ति देशलाई दिनुपर्छ। त्यसको लागि त्यो प्रखर रूपमा उठाएकोले त्यो चाहिँ प्राथमिकतामा राखेको हो र बाँकी सवाल पनि हामीले उठाएका हौँ। कीर्तिपुरबाट अर्जुन रावलले सोध्नु भएको छ, राजपा आगामी महाधिवेशनपछि नयाँ रणनीतिका साथ अगाडि बढ्छ कि यही अवस्थामा अघि बढ्छ भनेर सोध्नु भएको छ। बिल्कुल नयाँ रणनीति म अघि भन्दैछु। म सङ्केत यो 77 जिल्लामा आन्दोलनको तयारी, सङ्गठनको तयारी, राष्ट्रिय मुक्ति आन्दोलनको तयारी भइरहेको छ र के भन्छ नि बहुल राष्ट्रिय राज्यको जुन हाम्रो यो मान्यताको सवाल हो, बहुल राष्ट्रिय राज्यको चाहिँ स्थापना, यो चाहिँ मान्यताको सवाल हो, त्यसतर्फ हामी अग्रसर भइरहेछौँ। त्यसैले पुरानो हिसाबले अब राजपा जाँदैन, पुरानो हिसाबले हामी सफलता पाएनौँ। अब शक्ति निर्माण चाहिँ जुन परियोजनको लागि 6वटा पार्टी एक भएका थियौँ शक्ति निर्माणको लागि, अब त्यो शक्ति निर्माण को चाहिँ प्रक्रियालाई अगाडि बढाउने उसमा हामी जाँदैछौँ र एउटा मुलुकलाई द्वन्द्वबाट मुक्ति दिलाउने पहिचान र अधिकारवादीको त्यो चाहिँ लक्ष्य पुरा हुने त्यो कसरी हुन्छ त्यो रणनीतिमा हामी लागिरहेछौँ। भैरवबाट धनराज गौतमले सोध्नु भएको छ, आफू मन्त्री हुँदा पनि मधेसका समस्या समाधान गर्न सक्नु भएन र अहिले पनि ती समस्या यथा अवस्थामै छन्, अब चाहिँ कसरी सम्बोधन हुन्छ भनेर सोध्नु भएको छ। हेर्नुहोस्, के छ भने कुनै जनाको मन्त्री, कोही व्यक्ति मन्त्री हुँदैमा त्यो समस्याको समाधान भइजान्छ भन्ने छैन। देशको नियम कानुन संविधान लगायत चिन्तन सोच जो छ त्यो न गडबड हो, त्यसलाई ठिक गर्नु पर्यो। त्यसैले अब त्यो पनि प्रयास एउटा कालखण्डमा मधेसवादी पार्टीहरूले गर्यो। हामी सबै जति मधेसवादी पार्टीहरू थियौँ सबै चाहिँ पालै पालो विगतको पहिलो संविधान सभापछि चाहिँ सरकारमा गयो। त्यो एउटा परीक्षण थियो, सरकारभित्र गएर संविधान बनाउने, जनताको समस्या समाधान गराउने, त्यो एउटा सोचका साथ त्यो परीक्षण गरियो। त्यो परीक्षणमा असफल भयौँ। अब सरकारमा गएर समस्या समाधान होइन कि बाहिरबाटै दबाब दिनुपर्छ। त्यसैले 7 वर्षदेखि हामी बाहिर बसेर दबाब बनाइरहेछौँ र यसमा गल्ती एउटा भयो। अहिले सँगै लडे मरेका हाम्रा एकजना सहकर्मी चाहिँ सरकारमा गइहाले, त्यो चाहिँ अलिकति त्यो दबाब त्यसबाट कम भएको हो, स्वाभाविक हो। त्यो चाहिँ गल्ती भयो, त्यो चाहिँ बाहिरबाट दबाब दिनु पर्थ्यो, त्यो उहाँ सरकारमा जानु। त्यसैले सरकारमा भित्रबाट अलि अप्ठ्यारो थियो, बाहिरबाट दबाब दिनुपर्छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई र तपाईँको कान्तिपुरलाई पनि बहुत बहुत धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजपाका अध्यक्ष मण्डलका नेता राजेन्द्र महतो। उहाँसँग आज हामीले राजपाको आगामी महाधिवेशन र राष्ट्रिय राजनीतिका विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। डोलराज पराजुलीले रूपन्देहीबाट, त्यसै गरी बलभद्र आचार्यले झापाबाट र सन्दीप शाहले विराटनगरबाट उठाएका प्रश्न कार्यक्रमका दौरान आइसकेकाले मैले पुनः उठाइन। हवस् त आजका लागि कार्यक्रमको समय यही सकिएको छ। कार्यक्रममा आज हामीले राजपाको आगामी महाधिवेशन र राष्ट्रिय राजनीतिका विषयमा केन्द्रित भएर राजपाका अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाएर र कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। फरक विषय र अतिथि लिएर भोलि हामी पुनः आउने नै छौं। आजको कार्यक्रमबाट प्राविधिक साथी दीपक सापकोटा सहित म बासु पनि बिदा हुन्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।